नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। यहाँहरूलाई स्वागत छ कार्यक्रममा। म आएपछि चकाचौँध गरिदिन्छु भनेर एउटा मान्छेहरू उफ्रिन्छ। गरिब जनता अनि गरिब जनता बाध्य भएर विदेशतिर पलायन हुनुभएका युवा त्यसैलाई ताली पिट्छन्। नक्कली पासपोर्टदेखि लिएर अनेक अपराधहरूमा संलग्न भनिएका मान्छेहरू थोरै दिन राज्यमा पुग्दाखेरि राज्यको कुनै 3 दिन 4 दिन 5 दिन भित्रै राज्यमा लुट मचाउन थालिसकेका मान्छेहरू सडकमा हिरो भएर हिँडिराखेको योभन्दा भाँडिएको राजनीति के हो? मैले निर्वाचनमा कुनै पनि प्रतिस्पर्धी साथीहरूको नाम पनि उच्चारण गरेको छैन, आवश्यक ठानेको छैन। मैले उहाँहरूप्रति सम्मान व्यक्त गरेको छु। कोहीसँग भएको आक्रोशको भारी गोविन्द भट्टराईलाई तपाईँले बोकाइदिनु भयो भने यो ठुलो अन्याय हुन्छ। चुनाव 3वटा निर्वाचन क्षेत्रमा भइराखेको छ। 3वटा निर्वाचन क्षेत्रमा भएको चुनावले समग्र देशको ध्यान आकृष्ट गरेको छ। एकजना उम्मेदवार डाक्टर स्वर्णिम वाग्लेको भनाइलाई ख्याल गर्ने हो भनेदेखि अन्तर्राष्ट्रिय समुदायलाई पनि उहाँले आकर्षित गर्नुभएको छ। चुनाव 3वटा निर्वाचन क्षेत्रमा यस कारणले सीमित रहेको छैन। चुनावमा मतदान भइसकेको छ। बारा, चितवन र तनहुँ 3वटा निर्वाचन क्षेत्रमा मतदान भइसकेपछि आम मतदाताले दिएको मत पत्र अब एउटा बक्सामा सुरक्षित भइसकेको छ। मत कसलाई प्रकट भएको छ, मत कसरी प्रकट भएको छ, यो कुरा मतपत्र खोलेर जब गन्न थालिनेछ र यसको अन्तिम परिणाम आउनेछ त्यसपछि मात्रै पत्ता लाग्नेछ कि कसको पल्ला भारी भएछ भनेर। अहिले बारादेखि तनहुँसम्म पुग्दाखेरि 3वटै निर्वाचन क्षेत्रमा मानिसहरूको उत्साह देखिन्छ, आम मतदाताहरूको, र उम्मेदवारहरू पनि उत्तिकै उत्साहित भएको देखिन्छ। बारा र चितवनमा चुनावको बखतमा एउटा हङ्गामा भएको देखियो। तनहुँ त्यस हिसाबले शान्त देखियो। बारामा बुथ क्याप्चरको कुरा सुरुवातमै आयो अनि तनहुँमा त्यसको तुलनामा शान्त देखियो। तर चितवनमा जब एकजना उम्मेदवार रवि लामिछाने मतदान केन्द्रमा पुगे, भोटिङ प्रारम्भ भयो, आचार संहिता उल्लङ्घन भयो भनेर, त्यसले गर्दा त्यहाँ केही बेर मतदान नै स्थगित हुन पुग्यो। यी 2वटा ठाउँको तुलनामा तनहुँ चाहिँ शान्त रह्यो, मतदान भयो। बरु त्यहाँ मतदाताहरूलाई, उम्मेदवारलाई धुलोले निकै सकस पुर्यायो। राजमार्ग बन्दै गरेको र त्यो बन्दै गरेको राजमार्गमा उडेको धुलोले र त्यो धुलो उछिनेर अर्थात् त्यो धुलो नागेर मतदान केन्द्रसम्म पुग्नु पर्दाखेरिको सकस त्यहाँ बेग्लै प्रकारको थियो। तर बारा र चितवनको तनाव तनहुँले झेल्नु परेन। यो झेल्नु नपरे पनि चुनावको बखतमा आम मतदाता, उम्मेदवार र राजनीतिक पार्टीहरूको तनाव भने बेग्लै किसिमको रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले मतदानभन्दा अगाडिदेखि नै 1 को बदलामा 3 भनेर नारा लगाइरहेको छ। अर्थात् 3वटा क्षेत्र हामी जित्छौँ भन्ने उसको दाबी रहेको छ। चर्चाको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको चर्चा अर्थात् उसको दाबी ठिकै हो कि जस्तो पनि लाग्दछ। गठबन्धनको उम्मेदवार भएको हुनाले नेपाली कङ्ग्रेस बलियो स्थितिमा त्यसपछि दोस्रो स्थानमा देखिन्छ। चर्चाको हिसाबले नेकपा एमालेको चर्चा तेस्रो स्थानमा देख्न सकिन्छ। तर मतपत्र मतपेटिकामा सुरक्षित भइसकेको हुनाले को पहिलो हुनेछ, को दोस्रो हुनेछ या को तेस्रो हुनेछ भन्न सक्ने स्थिति रहेको छैन। चर्चा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टीको राम्रैसँग भएको छ। बारादेखि तनहुँसम्म जित्छ कसले र कसले जित्दैन त्यो हेर्न बाँकी रहेको छ। तर यो जित हारको कुरालाई एकछिन थाती राख्ने हो भनेदेखि एकछिन बडा रोचक खालको संयोग पनि यो उपचुनावमा भएको छ। बाराकै कुरा गर्ने हो भनेदेखि पनि त्यहाँ जो उम्मेदवार हो तिनै उम्मेदवारले
आफूले आफैलाई पनि मत हाल्न पाएका छैनन्, किनभने त्यो ठाउँमा बसाइँ सराई गरेर उम्मेदवार बन्न आएका उम्मेदवारहरू थुप्रै रहेका छन्। ती उम्मेदवार मध्येका एकजना उम्मेदवार उपेन्द्र यादव पनि हुन्। अन्य उम्मेदवार रमेश खरेलदेखि अन्य उम्मेदवारको स्थिति पनि यही नै रहेको छ। चितवनको कुरा गर्ने हो भनेदेखि पनि त्यस्तै स्थिति बनेको छ। स्वयं रवि लामिछानेले आफूले आफैलाई मतदान गर्न पाएनन्। अर्का उम्मेदवार रामप्रसाद न्यौपानेले पनि आफूले आफूलाई मतदान गर्न पाएनन्। नेपाली काङ्ग्रेसका उम्मेदवार जीत नारायण श्रेष्ठले मात्रै आफूले आफूलाई मतदान गर्न पाए। मतदानभन्दा केही बेर अगाडि मात्रै यो जीत नारायण श्रेष्ठको घर हो चितवनमा रहेको भनेर सादा मानिस, सादा घर अनि स्थानीय उम्मेदवार भनेर चर्चा गरेको देखियो। यो आचार संहिता मौन अवधि प्रारम्भ हुनुभन्दा अगाडिको कुरा, अर्थात् घर देखाउन थालिएको छ जीत नारायण श्रेष्ठको, अर्थात् उनी लोकल स्थानीय उम्मेदवार हो भनेर काङ्ग्रेसका मानिसहरूले प्रचार गरेको देखिन्छ। स्थिति तनहुँको त्यही रहेको छ। त्यहाँ पनि स्वर्णिम वाग्लेले आफूले आफूलाई मतदान गर्न पाए। तनहुँको अवस्था पनि त्यस्तै रहेको छ दर्शकबिन। त्यहाँ पनि गोविन्द भट्टराईले आफूले आफूलाई मतदान गर्न पाए, तर स्वर्णिम वाग्लेले आफूले आफूलाई पनि मतदान गर्न पाएको स्थिति त्यहाँ पनि रहेन। अर्थात् यो उपचुनावमा उम्मेदवारहरू यताबाट उता, उताबाट यता जसरी स्थानान्तरण भएका थिए, त्यो स्थान परिवर्तन गर्दाखेरि उनीहरूले आफूले आफैलाई पनि मतदान गर्न नपाएको रोचक खालको स्थिति यो उपचुनावमा बन्न पुगेको छ। उपचुनाव रोचक बन्यो, हामीले चर्चा गरि नै हाल्यौँ। उपचुनाव रोचक मात्रै बनेन, उपचुनाव घोचक पनि बन्यो। आफूले आफैलाई मतदान गर्न समेत नपाएका रवि लामिछाने जब दिउँसो भयो मतदान केन्द्रको निरीक्षण गर्न चितवन पुगे। चितवनमा उनी पुग्दै गर्दा उनका समर्थकहरूले नाराबाजी गरे र उनी गएको दृश्यहरू कैद गर्नको लागि गरिएका क्यामेराहरू र उनका समर्थकहरूले गर्दा ठुलै भिड देखियो र सत्ता गठबन्धनका पक्षहरू मतदान केन्द्रको ढोकैमा बसेका थिए र उनीहरूले यति बेला मतदानलाई प्रभावित गर्ने गरी नाराबाजी गर्नु, हुटिङ गर्नु, जुलुस निकाल्नु अनि आफ्नो पक्षमा नाराबाजी गर्दै हिँड्नु यो आचार संहिताको उल्लङ्घन हो भनेर उनीहरूले त्यसमा आपत्ति जनाए। आपत्तिको विषय यति बन्यो कि उनी मतदान केन्द्रसम्म पुग्न सकेनन् र उनी त्यहीँबाट पछि हट्नु पर्यो। रवि लामिछानेकै भनाइलाई ख्याल गर्ने भने उनका सहयोगीहरूको मोबाइल त्यहाँनिर खसेको छ। त्यहाँ उपस्थित भएका केही मानिसहरूको भनाइ, सार्वजनिक भनाइलाई ख्याल गर्ने भने त्यहाँनिर हङ्गामा भएको छ भनेर देख्न सकिन्छ, बुझ्न सकिन्छ। हङ्गामा कुन स्तरको भएको थियो, त्यसले कति क्षति पुर्यायो फेरि चर्चा गरौँला। तर अहिले तत्काल चाहिँ उनी मतदान केन्द्रमा प्रवेश गर्न सकेनन्, पाएनन्, त्यहीँबाट फर्कनु पर्यो। त्यो फर्कने बित्तिकै कुरा साम्य भएन, मतदान स्थगित भयो र त्यति बेला मात्रै मतदान पुनः प्रारम्भ भयो जब रवि लामिछानेले माफी मागे। राष्ट्रिय स्वतन्त्र पार्टीले यो काम गलत भयो भनेर स्वीकार गर्यो र निर्वाचन आयोगले उनीहरूलाई ध्यानाकर्षण गरायो। तर यो खण्डमा हामी तपाईहरूलाई त्यो चितवनमा जब रवि लामिछाने प्रवेश गरेका थिए मतदान केन्द्रमा प्रवेश गर्दै गर्दाखेरिको स्थिति हामी यहाँनिर दृश्यमा देखाउनेछौँ। यो जुन भरतपुर महानगरपालिका आचार संहिता चाहिँ जुन उल्लङ्घन गर्नुभयो भन्ने कुराहरू गरेकै छैन। हामीले जम्मै सबैजना गुरुटु रवि सरलाई उहाँको समर्थक त आउँछन् नि आउँदैन भन्नुहोस् त। उहाँ समर्थक हुन् नि त, आउँछन् नि भेट्नलाई। ओके, जनताले आफ्नो मान्छे आउँदा खुसियाली व्यक्त गर्नु स्वाभाविक हो। खुसियाली व्यक्त गर्न आएको हामी सबै, उहाँ आउने बित्तिकै हामी सबै खुसियाली व्यक्त गर्न आएको। आउँदाखेरि उनीहरू ढुङ्गाहरू लिएर आए हान्नलाई, ती छु म त प्रत्यक्ष देखेको। वडा नम्बर 12 जुन यो नयाँ किरण कमल कुसुम माध्यमिक विद्यालय अगाडिको दृश्य यहाँले देख्न सक्नुहुन्छ। अहिले 81 यो तनावग्रस्त जस्तो अवस्था सिर्जना भएको छ।
यति बेला यहाँले देख्न सक्नुहुनेछ यो जुन चाहिँ भोटिङ भयो र नाराबाजी भयो जुन किसिमको आरोप मतलब त्यो खालको चाहिँ उहाँले भोटिङ भयो भने पछाडि उहाँहरू चाहिँ एकैछिन आक्रोशमा यहाँ हुनुहुन्छ देख्न सक्नुहुन्छ। दृश्यमा हङ्गामा भएको देखिन्छ, हुलचाल भएको पनि देखिन्छ, कसैको मोबाइल खसेको पनि देखिन्छ, नाराबाजी हङ्गामा यी सबै देखिन्छ। आक्रोशित अभिव्यक्तिहरू त कति हो कति यो भनी साध्य छैन, हेरी साध्य छैन। चितवन एक हिसाबले एकछिन तनावग्रस्त बन्न पुगेको छ। गोकुल बास्कोटाको भनाइ सार्वजनिक भएको छ कि कानुनको पालना गरौँ, कानुनको पालना नगर्ने हो भने त्यसले समस्या सृजना गर्न सक्छ भनेर उनले सङ्केतको भाषामा भनेका छन् र उनले भनेको सङ्केतको भाषाले चुनावलाई प्रभावित गर्न सक्छ भन्ने प्रष्टै देख्न सकिन्छ। गोकुल बास्कोटाको यो भनाइ आफ्नो ठाउँमा छ, तर त्यहाँबाट फर्किसकेपछि रवि लामिछाने स्वयंले सामाजिक सञ्जाल मार्फत आफूलाई प्रकट गरेका छन् र आफ्नो भनाइ करिब 10 देखि 12 मिनेटमा सीमित गर्दै त्यसलाई अभिव्यक्त गरेका छन्। उनले भनेका छन्, म पछि हटेर समस्याको समाधान हुन्छ भने म पछि हट्छु भनेर पछि हटेका छन्। त्यसपछि मतदानको बाटो पुनः खुलेको छ। उनी पछि हटे, तर उनका अभिव्यक्ति चाहिँ आक्रोशित खालकै थिए। अर्थात् त्यहाँनेरि म जाँदा त्यसरी नाराबाजी हुनु, होटिङ हुनु अघिल्लो चुनावमा पनि थियो। त्यो चुनावमा त यस्तो भएन, यसपटक किन उनले प्रश्न गरेका छन् र त्यो प्रश्न गरि नै रहँदाखेरि उनले अन्य दल र अन्य उम्मेदवारमाथि पनि प्रश्न गरेका छन्। अघिल्ला उम्मेदवारहरू खास गरी उमेश श्रेष्ठदेखि लिएर कृष्ण भक्त पोखरेलसम्म प्रतिस्पर्धा गर्दा उनीहरू शान्त रहेको, सौम्य रहेको, कटाक्ष नगरेको उनले स्मरण गरेका छन्। यसपटक फरक खालको स्थिति बन्यो भनेर आफू पनि आक्रोशित देखिन्छन् र अन्य उम्मेदवारहरू आक्रोशित भएको उनको अभिव्यक्तिबाटै प्रष्ट बुझ्न सकिन्छ। अहिले म मतदान केन्द्रहरूमा जाने अवस्था मैले त्यति देखिनँ, तर केही छैन। म सम्पूर्ण मतदाता महानुभावहरूलाई म केही बेरमा वातावरण शान्त भयो भने भेटघाट गर्न आउने नै छु, म कोसिस गरि नै रहेको छु। म सबै राजनीतिक दलका र सँगैका उम्मेदवार साथीहरूलाई अनुरोध गर्न चाहन्छु, एक माघले जाडो जाँदैन। आम नागरिकले, चितवनवासीले तपाईँहरूलाई हेरिरहेका छन्। जुन किसिमको घटना भएको छ त्यसलाई ध्यान दिएर हेरेका छन्। आम नागरिकहरूले जाँदाखेरि केही स्वागत गर्नुभयो, अलिकति ग्रिट गर्ने अथवा हाई हाई भन्ने त्यो एउटा सामान्य प्रक्रिया चलिरहेको थियो। गत निर्वाचनमा योभन्दा बढी भएको थियो। हामीले बारम्बार भनेको नगर्नुहोस् है, नाराबाजी नगर्नुहोस् भनेर भनिरहेका थियौँ, तर त्यो पनि त्यस्तो सामान्य विषयलाई हामीले कन्ट्रोल गरिरहँदाखेरि पनि गेटमै बसेर पहिले तयारी भएर धकेल गर्ने, हाम्रा साथीहरूले चाहिँ मोबाइल फालिदिने जस्ता दृश्यहरू देखिएको छ। मलाई केही पनि भन्नु छैन यसमा, धन्यवाद। म पछाडि फर्किन तयार छु, तर यसलाई नेपाली जनताले नोटिसमा लिएका छन्। विशेष गरेर चितवनवासी आमा बुवा दाजुभाइ नोटिसमा लिएका छन्। म माथि भएको घेराबन्दीलाई नेपाली जनताले ध्यान दिएर हेरेका छन्। म माथि भएका षड्यन्त्रलाई नेपाली जनताले ध्यान दिएर हेरेका छन्। त्यसैले म फेरि पनि तमाम मतदाता महानुभावहरूलाई नै अनुरोध गर्न चाहन्छु, संयमित भएर जानुहोला। प्रशासनलाई मेरो फेरि पनि अनुरोध छ, केही घन्टा बाँकी छ। यतिखेर संसारले चितवनलाई हेरिरहेको छ, चितवनमा के भइरहेको छ हेरिरहेको छ। एउटा डरलाग्दो मतदानको इतिहास बोकेर त्यो इतिहासलाई मेटेर नयाँ इतिहास कोर्दै अगाडि बढेको चितवन 2मा त्यस्ता अराजक घटनाहरू नहुन् भन्ने कुरालाई सचेत हुनको निमित्त मैले भर्खरै सम्बन्धित सबैलाई जानकारी गराएको छु। मैले प्रधानमन्त्रीको पनि ध्यान आकर्षण गराएको छु। कृपया यस्तो वातावरण सृजना नहोस्। अन्य राजनीतिक दलका साथीहरू, उम्मेदवार साथीहरू, कृपया आफ्ना साथीहरूलाई तपाईँहरूले कन्ट्रोलमा राख्नुहोला, आफ्ना साथीहरूलाई संयमित हुन भन्नुहोला। लोकतन्त्रको अभ्यास भनेको सुरक्षित मतदान हो, संयमित भएर अगाडि बढ्ने हो। भोलिका दिनमा राजनीतिक गतिविधिहरू बढाइरहँदा यदि तपाईँले लोकतन्त्रलाई राम्रो अभ्यासमा लिएर जानुभयो भने तपाईँलाई आम मतदाताले हेर्नेछन्। भोलिका दिनमा मतदाताले तपाईँको पक्षमा मतदान गर्ने न्यूनतम ठाउँहरू राखिदिनु होला, त्यो मर्यादा कायम राखिदिनु होला। म यहाँलाई अनुरोध गर्न चाहन्छु, आफ्ना कार्यकर्ता, आफ्ना भोलिन्टियर र आफ्ना मतदाता सबैलाई, शुभचिन्तकहरूलाई तपाईँहरूले संयमित हुन अनुरोध गरिदिनु होला। म यसभन्दा अगाडि पनि निर्वाचन लडेको हुँ। मेरा विद्वान उम्मेदवार साथीहरूको आज सम्झना आइरहेको छ मलाई।
कृष्णभक्त पोखरेल जस्ता विद्वान मित्र जसले कुनै पनि कटाक्ष नगरिकन चुनाव लड्नुभयो, उमेश श्रेष्ठ जस्ता विद्वान व्यक्तित्व जसले एक शब्द पनि नराम्रो नगरिकन चुनाव लड्नुभयो। हामीले एकअर्कालाई कहिले पनि कटाक्ष गरेनौँ। मैले निर्वाचनमा कुनै पनि प्रतिस्पर्धी साथीहरूको नाम पनि उच्चारण गरेको छैन, आवश्यक ठानेको छैन। मैले उहाँहरूप्रति सम्मान व्यक्त गरेको छु, कुनै पनि किसिमको दुर्भाव मैले व्यक्त गरेको छैन। मलाई विश्वास छ तपाईँको राजनीतिक दलप्रति। लामो इतिहास बोकेको राजनीतिक दल गुण्डागर्दीमा विश्वास गर्दैन, झडपमा विश्वास गर्दैन, लोकतन्त्रमा विश्वास गर्छ। म त्यही विश्वासले यहाँ निर्वाचनमा खडा भएको छु र त्योभन्दा बाहेक अरू कुरामा मलाई विश्वास गर्नु छैन। एक माघले जाडो जाँदैन भन्दै रवि लामिछानेले अन्य उम्मेदवारहरूमाथि प्रश्न खडा गरेका छन्। मतदान केन्द्रमा म जान सक्ने स्थिति किन बनेन भनेर उनले स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि ध्यानाकर्षण गराएका छन्। निर्वाचन आयोगले यो कुरालाई कति मान्यता दियो कति मान्यता दिएन फरक कुरा हो, तर उनले आफ्ना कुराहरू आम जनता समक्ष पनि राखेका छन् र प्रधानमन्त्री स्वयंलाई पनि उनले ध्यानाकर्षण गराएका छन्। रवि लामिछानेमाथि यो प्रश्न खडा गरिएको हो नियोजित रूपमा, वा रवि लामिछाने र उनका समर्थकहरूले त्यहाँनेरि प्रदर्शन गरेको व्यवहार नै त्यस्तो प्रकारको थियो। निर्केवल निर्वाचन आयोगले गर्ला, त्यहाँका आम जनताले गर्लान्। देखेका दृश्यहरू हामीले तपाईहरूलाई जस्ताको तस्तै प्रस्तुत गरेका छौँ। तर रवि लामिछानेको आज हाई हाई भइरहँदाखेरि रवि दाई भन्दै घन्टी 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 भनेर मानिसहरूले नाराहरू लगाइरहँदाखेरि, पक्षमा आफ्ना भनाइहरू सार्वजनिक गरिरहँदाखेरि एकजना पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भने आक्रोश व्यक्त गरेका छन्। रवि लामिछाने मात्र होइन, त्यस्ता मानिसहरू जो पपुलिजमको अर्थात् लोक रिन्जाइको सहारामा छिट्टो चर्चामा आउन चाहन्छन्, चर्चामा आएर उनीहरू सबै कुराहरू प्राप्त गर्न चाहन्छन्, तिनप्रति डाक्टर बाबुराम भट्टराईले आक्रोश व्यक्त गरेका छन्। उनी पपुलिजमको सहारा भनेको छोटो हुन्छ, जसको राजनीतिक दर्शन हुँदैन, सिद्धान्त निष्ठ हुँदैन, त्यस्ता मानिसहरूले राजनीति गरेर खाँदैनन् भन्ने उनको ठुलो गम्भीर आरोप रहेको छ। अझ गम्भीर आरोप उनले रत्नपारको चटकेसँग तुलना गरेका छन् र रत्नपारको चटकेले कुनै एउटा बट्टामा राखेको औषधि हो भन्दै यसले दर्जनौं रोग निको हुन्छ भनेर भन्ने गरेको र त्यस्तै चटके अहिले नेपाली राजनीतिमा प्रवेश गरेको भन्दै यसलाई प्रतिक्रान्तिको खतरा भनेर एउटा जार्गन प्रयोग गरेका छन् र एकातर्फ दक्षिणपन्थीहरूको खतरा, अर्कोतर्फ प्रतिक्रान्तिको खतरा भनेर उनले सचेत पनि गराएका छन्। यहाँ देशभित्र पनि विभिन्न ढङ्गले शक्तिहरूको जुन उदय भइरहेको छ, त्यो एउटा चरम एउटा पपुलिजम लोकरिजाइको रूपमा कुनै विचारधारा छैन, सिद्धान्त छैन, यत्र चाहिँ गम्भीर समस्याहरू छन्, त्यसको कुनै विश्लेषण छैन। तर त्यत्तिकै म आएपछि चकाचौँध गरिदिन्छु भनेर एउटा मान्छे आएर उफ्रिन्छ। गरिब जनता अनि गरिब जनता बाध्य भएर विदेशतिर पलायन हुनुभएका युवा त्यसैलाई ताली पिट्छन्। के त्यो जादुगर हो? उहिले हामी यहाँ बस आचलमा हेर्न पाएको छैन। हामी विद्यार्थी छँदा यहाँ रोता पार्कमा चाहिँ चटकेहरू हुन्थे। ती चटकेहरूले एउटा 2-4 बोतल लिन्थे, त्यसले चाहिँ त्यो औषधिले 100 औषधिको रोग निको हुन्छ भन्थे। त्यसैले यस्ता चटकेहरू जसको कुनै सिद्धान्त विषय केही छैन, तर जनतामा जुन असन्तुष्टि छ त्यो असन्तुष्टिको दोहन गर्नको निम्ति सबैले गाली गरिदिने, नेताहरूले गाली गरिदिने, खास गरी प्रगतिशील सोच राख्नेहरूलाई, हिजोका क्रान्तिकारीहरूलाई, खास गरी माओवादी पृष्ठभूमि भएकाहरूलाई तिनको सत्यसराप गर्ने अनि म आएपछि ठिक गरिदिन्छु भन्ने बिचरा नबुझेको जनता, आक्रोशित जनता हो भनेर तिनको पछि लाए। त्यसले यो बडो डरलाग्दो स्थिति हो। यसले ठुलो प्रतिक्रान्तिको आधार तयार गर्दैछ। त्यसले बेलैमा म साथीहरूलाई आग्रह गर्न चाहन्छु, विभिन्न यो समूहमा विभाजित हुनुभएका साथीहरूलाई आग्रह छ, यति बेला आरोप प्रत्यारोप नगरौँ, आरोप प्रत्यारोप होइन, बहस छलफल गरौँ, आलोचना प्रत्यालोचना गरौँ। आखिर अहिले मार्च भएको भए के गर्नु? मेरो प्रश्न त्यहाँनिर हो। कुरा डाक्टर बाबुराम भट्टराईको मात्र होइन, यस्तै अर्का एकजना त्यस्ता नेता पनि छन् जसको समाजमा बौद्धिक नेता भनेर एउटा मान छ, अर्थात् उनलाई त्यसरी चिन्ने गरिन्छन्। अस्तिसम्म नेकपा एमालेमा अहिले एकीकृत समाजवादीको महासचिव भएका मानिस हुन्
घनश्याम भुसाल उनले अचम्मसँग आक्रोश पोखेका छन्, त्यो पनि रवि लामिछानेमाथि। पार्टी फरक भयो बेग्लै कुरा हो, तर एमालेमै रहँदा अर्थात् अन्य दलमा रहँदा पनि घनश्याम भुसाल युवा पुस्तालाई पालो दिनुपर्दछ भन्ने मानिस हुन्। आफ्नै पार्टीका अध्यक्ष विरुद्ध आक्रोशयुक्त अभिव्यक्ति दिने मान्छे हुन्। अहिले तिनै घनश्याम भुसालले रवि लामिछानेमाथि किन आक्रोश व्यक्त गरेका छन् र त्यसरी आक्रोश व्यक्त गर्नुपर्ने कारण के रहेको छ? एउटा चासोको विषय रहेको छ। उपचुनावमा जित हार भइहाल्छ, मतदाताले जसलाई रुचाउँछन् तिनले जित्ने कुरा स्वाभाविक रहेको छ। तर घनश्याम भुसालले चाहिँ त्योभन्दा पर रहेर आफ्नो नागरिकताको कुरा, पासपोर्टको कुरा भन्दै प्रश्न खडा गरिदिएका छन्। जो मानिसले बदमासी गर्छ त्यही मानिस हिरो हुने यो कस्तो समाज भनेर उनले यो समाजमाथि, यो सामाजिक सञ्जालमाथि प्रश्न गरेका छन्। अहिलेको सामाजिक सञ्जालमा कोही मानिस 2 घण्टा बस्यो भने त्यो पागल हुन्छ भन्ने उनको अभिव्यक्ति रहेको छ। र रवि लामिछानेले टेकेको जग र जमिन अनि उनले गर्दै गरेको राजनीति, यो राजनीति होइन भन्ने उनको भनाइरहेको छ। हाहा र होहोको भरमा अघि बढ्ने र त्यसैलाई समर्थन गर्ने, त्यसैमा ताली पिट्ने यो समाजले कता लैजाँदैछ उनको गम्भीर चासो रहेको छ। नक्कली पासपोर्टदेखि लिएर अनेक अपराधहरूमा संलग्न भनिएका मान्छेहरू थोरै दिन राज्यमा पुग्दाखेरि राज्यको कुनै 3 दिन 4 दिन 5 दिन भित्रै राज्यमा लुट मचाउन थालिसकेका मान्छेहरू सडकमा हिरो भएर हिँडिरहेको योभन्दा भाडिएको राजनीति के हो? आज राजनीति भाडिया छ, त्यसैले समाज भाडिया छ र त्यो समाज भाडिएको कुरा सामाजिक सञ्जालहरूमा देख्न सकिन्छ। जुन सामाजिक सञ्जालमा 3 दिन मान्छे राखिदियो भनेदेखि बौलाउनका लागि पर्याप्त छ। उपचुनावको हामीले चर्चा गऱ्यौँ, खास गरी चितवनको बारेमा। बाराको स्थिति त्योभन्दा कम चुनौतीपूर्ण रहेको छैन। उपेन्द्र यादव गत मङ्सिर 4 को चुनावमा पराजित भए। यसपटक जित्छु भनेर गठबन्धनको बलमा बारामा उनी उम्मेदवार भएका छन्। उनलाई मत गठबन्धनले दिनेछ, तर उनलाई ठुलै चुनौती चाहिँ जनमत पार्टी र त्यसका अध्यक्ष डाक्टर सीके राउतले दिएका छन्। बिहानै उनले बुथ क्याप्चर भयो भने हिजो मात्रै उनले जहाँ जनमत पार्टीका तर्फबाट आफ्ना मानिसहरूलाई अवहेलना गरिएको अनि साङ्घातिक हमला गरिएको यस किसिमका कुराहरू पनि सार्वजनिक गरियो। उनले यति मात्र होइन, भारतीय नम्बर प्लेटका गाडीहरू नेपालमा आएर बदमासी गरेको यो कुरा पनि सार्वजनिक गरेका छन्। एउटा भिडियोमा पैसा बाँड्दै गरेको त्यो देखेपछि रोक्न जाँदा त्यहाँनेरि हमलाको कोसिस गरेको उनको अर्को आरोप छ। बिहानै वैशाख 10 गते उनले अर्को आरोप लगाए र बुथ क्याप्चर भयो भनेर उनले सार्वजनिक रूपमा आक्रोशयुक्त अभिव्यक्ति दिए। उनको यो भनाइलाई प्रहरीले अस्वीकार गरेको छ। बुथ क्याप्चर कहीँ भएको छैन उसको यो भनाइरहेको छ। तर एउटा पार्टीको अध्यक्षले गम्भीर ढङ्गले लगाएको यो आरोपलाई ध्यानपूर्वक हेर्ने कि नहेर्ने, यसमा छानबिन गर्ने कि नगर्ने, राजनीतिक स्तरमा यदि यो तहको बदमासी भएको छ भने यसलाई सच्याउने कि नसच्याउने सीके राउतको भनाइले निकै गम्भीर बनाइदिएको छ। पचरौताको बेलदारी बुथमा चाहिँ कब्जा भएको अवस्था छ। त्यहाँ हाम्रो बुथ एजेन्टलाई छिर्न दिएको अवस्था छैन। त्यहाँ जसपा कार्यकर्ताहरूले काट दिन्छु भनेको थियो भनेर त्यहाँ चाहिँ बुथ भित्रै छिर्न दिएको छैन। र त्यस्तै र त्यहाँ चाहिँ बेलदारीको खास कुरा के हो भन्दाखेरि त्यहाँ 3-4 दिन अगाडिदेखि नै त्यो गाउँभित्र पनि प्रचार प्रसारको लागि, घर दैलोको लागि पनि हाम्रा कार्यकर्ताहरू कसैलाई छिर्नै दिएको अवस्था छ। त्यस्तै अहिले तपाईँको देवतालको झिटकैया बुथमा पनि त्यही अवस्था रहेको छ। त्यहाँ पनि हिजो पनि के माइन्युट गरेको थियो भन्दाखेरि अरूको इच्छाको व्यक्तिले अरूको हकमा मतदान गर्न सक्ने भनेर लेखेको छ। त्यस्तो खालको सर्वदलीय बैठकको नाममा माइन्युट जबरजस्ती गर्न लगाएर त्यो चाहिँ के भन्दाखेरि बुथै कब्जा गर्ने, अरूकोलाई मलाई भोट दिने हो कि होइन भनेर भन्ने, अनि त्यसपछि एउटै चुनाव चिन्हमा भोट हाल्ने जस्तो खालको वातावरण बनाएको थियो। हामीले प्रहरी प्रशासनलाई पटक अनुरोध गर्दा पनि उहाँहरूले अहिलेसम्म पनि त्यहाँ सुरक्षा दिन सक्नु भएको छैन। बेलदारी, झिटकैया र अरू 1-2 बुथहरू चाहिँ अहिले पनि लगभग कब्जा भएको अवस्थामा छ।
सीके राउतको यो भनाइले साँच्चीकै नेपाली राजनीतिमा यतिसम्मको बदमासी भएको हो त भन्ने प्रश्न खडा गरिदिएको छ। तराई क्षेत्रमा जनमत पार्टी नयाँ उदाएको पार्टी हो, पहाडी क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको पार्टी हो र उसको वाहवाही चलिराखेको छ। यी पार्टीहरूले घाँटीको नसा फुल्ने गरी बुथ क्याप्चर भएको मतदातालाई प्रलोभनमा पारेको अभिव्यक्ति दिइरहेका छन्। यो अभिव्यक्तिको बारेमा अब छानबिन गर्छ कसले? यी अभिव्यक्तिहरूको सुनवाई हुन्छ कहाँ? यी अभिव्यक्तिहरू कहाँ पुगेर विश्राम लिनेछन्? प्रश्नै प्रश्न रहेको छ। यो प्रश्नलाई एकछिन हामी थाती राख्नेछौँ। तर तनहुँमा 2-3 दिनसम्म बसिसकेपछि नेपाली काङ्ग्रेसका महामन्त्री युवा नेता भनौँ गगन थापाको एउटा अनुभव रहेछ। उनले सञ्जालमा उपस्थित भएर आफ्नो अभिव्यक्ति सार्वजनिक गरेका छन्। उम्मेदवार आफ्नोलाई मत माग्नु त स्वाभाविक कुरा हो, त्यो ठुलो कुरा भएन। तर उनले त्यहाँ उपस्थित भएर आफ्नो अनुभवसहित नेपाली राजनीतिलाई कसरी शुद्धिकरण गर्ने भन्ने कुरा पनि सार्वजनिक गरेका छन्। उनको 10 मिनट लामो भिडियोमा गगन थापाले अब तनहुँमा कसरी अगाडि बढ्ने भन्ने कुराको बारेमा सुविचारित मन्तव्य सार्वजनिक गरेका छन्। उनको मन्तव्यमा गोविन्द भट्टराईलाई जिताउँ भन्ने कुरा त लुकेको छँदै नै छ। त्यो सँगसँगै हामीले के गर्न सकेनौँ भन्ने कुरा पनि उनले सार्वजनिक गरेका छन्। तपाईहरूको म प्रति असन्तुष्टि होला, हामीले गर्न नसकेका कामहरू होलान्, यसका बावजुद पनि कसैले गरेको गल्ती कमजोरी खोटको भारी अर्को व्यक्तिलाई नबोकाउनुस् भनेर उनले सार्वजनिक अपिल पनि गरेका छन्। त्यो अपिलले गोविन्द भट्टराईको पक्षमा मत मागेको प्रष्टै देखिन्छ। तर साँच्चै उनले हामीले गर्न नसकेको काम भनेर चाहिँ के भनेका हुन् त? तनहुँ पुगिसकेपछि उनलाई महसुस भएको कुरा चाहिँ के हो त? तनहुँ नै पुगिसकेपछि उनलाई यस्ता कुराहरू चाहिँ किन अनुभव भए त? के यो चुनावी अभिव्यक्ति हो? के यो चुनावमा प्राप्त भएको ब्रह्मज्ञान हो? वा साँच्चीकै नेपाली काङ्ग्रेस कमजोर भएछ, यसलाई सुधार्नको लागि, यसलाई अघि बढाउनको लागि केही गर्नुपर्ने छ भन्ने कुराको अनुभूत भएको हो त? हामी गगन थापाको यो अभिव्यक्तिको सार के हो भन्ने कुरा अब एकछिन प्रस्तुत गर्नेछौँ। कोहीसँग भएको आक्रोशको भारी गोविन्द भट्टराईलाई तपाईँले बोकाइदिनु भयो भने यो ठुलो अन्याय हुन्छ। गोविन्द भट्टराईको निष्ठाको राजनीति, आदर्शको राजनीति र निरन्तर भुइँ मान्छेको लागि काम गर्ने उनको यो प्रवृत्तिलाई यदि हामीले अहिले मौका पाउँदै गर्दा पुरस्कृत गरेनौँ भने यो प्रवृत्ति निरुत्साहित हुन्छ। यसका निम्ति पनि म फेरि एकचोटि आग्रह गर्न चाहन्छु। तनहुँमा मैले आएर 2 दिन बस्दै गर्दा जे कुरा देखेँ, यसले संसदभित्र सरकारसँग यहाँको विषयहरूलाई सम्बोधन गर्ने कुराहरूको सन्दर्भमा केही जानकारी पनि प्राप्त भएको छ, केही प्रेरणा पनि प्राप्त भएको छ, थप दबाव पनि महसुस गरेर म काठमाडौँ फर्किएको छु। र सँगसँगै भोलि गोविन्द भट्टराई तपाईँको प्रतिनिधिहरू आइसके पछाडि राष्ट्रिय विषयहरूमा पनि सँगै उभिएर हामी लड्नेछौँ र तनहुँको यो क्षेत्रको विकाससँग सम्बन्धित भएको कुरा, यहाँका युवाहरूलाई नयाँ अवसर दिने कुरा, यहाँको व्यवसायी साथीहरूका समस्याहरू सम्बोधन गर्ने कुरा, यहाँको किसान गृहिणी उद्यमीहरूको समस्याहरू सम्बोधन गर्ने कुरा, यहाँका ग्रामीण बस्तीहरूमा खानेपानी पुर्याउने कुरा वा बाटो पुर्याउने कुरा, यी तमाम विषयहरूका सन्दर्भमा उनले काम गर्नेछन्, हामी उनलाई मद्दत गर्नेछौँ। उपचुनावले 3वटा क्षेत्रको परिणाम सार्वजनिक गरेछ। यसले कुन पार्टीको स्थिति के भएको छ भन्ने कुरा देखाइदिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले 3 क्षेत्रमा जितेमा उसको वाहवाही हुनेछ र उसको बढ्दो क्रम छ भन्ने कुरा अर्थ दिनेछ र यसले 2084 सालमा हुने चुनावको बारेमा एउटा आकलन गर्नको लागि सहज बनाइदिनेछ। यदि 12 छोडेर तनहुँ र चितवनमा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको खण्डमा ऊ बलियो पार्टीको रूपमा र अब पार्टीको रूपमा स्थापित भएछ भन्ने कुरा स्थापित हुनेछ। चितवनमा मात्रै जितेको खण्डमा उसले आफ्नो स्थान यथावत राखेछ भन्नुपर्ने हुनेछ। तनहुँमा जितेको खण्डमा यसले सबैभन्दा ठुलो पीर नेपाली काङ्ग्रेसलाई पारिदिनेछ, किनभने उसले त्यसलाई आफ्नो गढ मानेको थियो। गढ भत्कियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो ठाउँ र त्यो स्थान लिएछ भने नेपाली काङ्ग्रेस सबैभन्दा बढी चिन्तित हुनेछ। यदि तनहुँमा राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो भने त्यो पक्का जित राष्ट्रिय स्वतन्त्र पार्टीको हो भनेर भन्नुपर्नेछ।
तर नेपाली कांग्रेसले तनहुँ जित्यो भने आफ्नो स्थान सुरक्षित गरेको अर्थ लाग्नेछ। चितवन जितेको खण्डमा सुधार भएको अर्थ लगाउनु पर्ने हुनेछ। दुवै स्थान हारेको खण्डमा नेपाली कांग्रेस स्खलित हुँदै गएछ र उसको आकार प्रकार घट्दै गएछ। त्यस पार्टीका युवा नेताहरू जो तेजस्वी भनिएका छन् उनीहरूको तेज पनि हीन हुँदै गएछ भन्नुपर्ने हुनेछ। यसरी विभिन्न खालको अड्कलहरू काट्न सकिनेछ यी तीनवटा निर्वाचन क्षेत्रको परिणाम आइसकेपछि। तर यसपटक निकै बाक्लो गरी चरेको चर्चा हंगामा चर्चा नाराबारी जुलुस मात्र होइन, यसपटक आचार संहिता उल्लङ्घनको विषय पनि उत्तिकै चर्चाको विषय बन्यो। स्वयं नेपाली मिडियाले जब मौन अवधि प्रारम्भ भयो त्यस बखतमा फलानो उम्मेदवारले जित्दैछ भनेर सार्वजनिक गरेका मत सर्वेक्षणहरूले गम्भीर सवाल खडा गरिदिएको छ र त्यो आचार संहिताको उल्लङ्घन हो भनेर प्रश्न उठिसकेको छ। प्रेस काउन्सिलले प्रश्न सोधिसकेको छ। निर्वाचन आयोगले के गर्नेछ हेर्नुपर्ने विषय रहेको छ। त्यसै बखतमा निर्वाचनको बखतमा मत मागेको भनेर रवि लामिछानेका विरुद्ध उजुरीहरू पर्न थालेका छन्। बिहानै मत मागेको देखिसकेपछि यो किन गरियो भनेर प्रश्नहरू गरिएको छ र यो प्रश्नको उत्तरमा निर्वाचन प्रमुख आयुक्तको भनाइ पनि सार्वजनिक भएको छ र प्रमुख निर्वाचन आयुक्तले आचार संहिता उल्लङ्घन गर्ने कसैलाई छाड्दैनौँ भन्ने अभिव्यक्ति पनि दिइसकेका छन्। यी कुराहरू अब चर्चाका विषय होइनन्, अब यी विषयहरू प्रक्रियाका विषय बनेका छन्। तर मूल कुरा निर्वाचन सम्पन्न भएको छ तीनै क्षेत्रमा एक हिसाबले भन्दा सौहार्दपूर्ण वातावरणमा। यसले पाठ चाहिँ के दियो, यसले सिकायो चाहिँ के त, यी तीनै निर्वाचन क्षेत्रबाट कसले के पाठ सिक्नु पर्ने हो त, यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। कांग्रेसले जिते के पाठ, कांग्रेसले हारे के पाठ, एमाले जिते के पाठ, एमाले हारे के पाठ, राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको खण्डमा सिक्नुपर्ने पाठ चाहिँ के हो, यो कुरा भलीभाँति सबैले ख्याल गर्नुपर्दछ। अन्त्यमा एउटा कुरा भन्नै पर्ने हुन्छ, करिब करिब राजनीतिक दल गठन गरेको 8 देखि 10 महिनाको बीचमा एउटा कुनै दल चौथो ठुलो दल हुन्छ। उपचुनावमा ठुला र स्थापित भनिएका दलहरूलाई असिन पसिन गराउन सक्ने ताकत राख्दछ र अन्य राजनीतिक दलको जस्तो 3 पुस्ते राजनीतिक इतिहास पनि छैन, वंश विरासत पनि छैन, अन्तर्राष्ट्रिय मान्यता र उसलाई गम्भीर ढङ्गले हेरिएको पनि छैन। तर चुनावमा उसले यसरी घन्टी बजाउँछ कि अन्य उम्मेदवारहरूलाई असिन पसिन हुनु पर्दछ भने बुझिराख्नुहोस्, अब पुराना पार्टीहरूले परम्परागत ढङ्गबाट सङ्गठन गरेर चुनावको प्रचार गरेर टिकट दिनको लागि जमिनदारी प्रथा लागू गरेर राजनीति सम्भव छैन भन्ने कुरा सङ्केतको रूपमा पुराना पार्टीहरूले बुझ्नुपर्ने हुन्छ। हवस् त, अहिलेको लागि कार्यक्रम यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।